Here we go. So welcome to our this new video and new episode. So welcome back sabaijanalai, especially congratulations to all entire our simonzon family. simonzon.com धेरै जना एसबीसी बनिराख्नु भएको छ. एसबीसीमा हामीले डिफरेंट अफरहरू चाहिँ तपाईहरुलाई दिदै आइराखेका छौ. दशैं अफर त्यो सँगसँगै हामीले थुप्रै चाहिँ वीकली बेसिसमा राम्रो राम्रो कुराहरू हामीले तपाईहरुलाई प्रोवाइड गर्दै आइराखेका छौ. र हाम्रो भर्जन 2 अमेजिङ लन्च हुने छ. भर्जन 2 को पर्खाइमा तपाईहरु पनि रहनुस्, बिकज धेरै जना एसबीसी जुन अलरेडी हुनुहुन्छ, you are doing tapairu fantastically ekdamai ramro kaam gari rakhnu bhako cha. Ra version 2 ma aja dherai kura chai hamro upgrade hune cha.